4 मा सेम लोड भएको हुनाले मैले 2 र 4 दुईटै सिलेक्ट गरेँ है 2 पनि र 4 पनि सिलेक्ट गरेर ओके गरेँ ओके गरेर यहाँ डाइरेक्सन दिने मैले FY y डाइरेक्सनमा छ सर y फिगर एकछिन फेरि देख सर फिगर 2 र 0.1 2 3 2 4 मा सर 2 र 4 मा डिफाइन गर्दा हामीले के गर्छौं त अप्लाई स्ट्रक्चरल फोर्स स्ल्यास मोमेन्ट भित्र अन नोड्स जाने अन नोड्स गरेर 2 र 4 मा सेम लोड भएको हुनाले नोड 2 र नोड 4 एकचोटिमै सेलेक्ट गरेर ओके गर्ने त्यसपछि यहाँ के सोध्छ त डाइरेक्सन अफ फोर्स सोधेको छ डाइरेक्सन अफ फोर्स इज y डाइरेक्सन y भन्नुको त y मा अपवर्ड्सलाई अलवेज पोजिटिभ मानिन्छ भनेपछि हाम्रो कतातिर छ डाउनवर्ड्स फोर्स छ भनेपछि हामीले के गर्नु पर्यो नेगेटिभ भ्यालु दिनु पर्यो नेगेटिभ 2 किलोन्युटन भनेको 2000 न्युटन नेगेटिभ 2000 भ्यालु दिन्छ ठीक छ ओके अनि तलतिर देखाउन थाल्यो दुईटा फोर्स र सिमिलरली हामी के गर्छौं फेरि स्ट्रक्चरल भित्र फोर्स स्ल्यास मोमेन्ट भित्र अन नोड्स गएर थर्ड नोडलाई सिलेक्ट गरेर ओके गर्छौं र y डाइरेक्सनमा नेगेटिभ 4000 को लोड आउँछ फोर्स नेगेटिभ 4000 को फोर्स नोड 3 मा सर मेरोमा त लोड भन्दा नि हिन्ज सपोर्टहरु देखायो त सर त्यस्तो गर्दाखेरि त कस्तो हिन्ज सपोर्ट त्यो सपोर्टहरु जस्तै देखायो के त्यो लोड हजुरकोमा लोडको त्यो लाइन देखाछ नि तपाईले डिस्प्लेसमेन्टमा गर्नु भएको हो कि फोर्स स्ल्यास मोमेन्ट फोर्स गएर स्ट्रक्चरल गएर डिस्प्लेसमेन्ट भित्र गएर नोडमा हैन हैन डिस्प्लेसमेन्ट हैन डिस्प्लेसमेन्ट भन्दा ठ्याक्क तल फोर्स छ नि ए सर अनि त्यो सर यसलाई इरेज गर्न के गर्ने सर यसलाई हटाउन तल हेर्नु त अप्लाई भन्दा तल डिलिट छ डिफाइन लोड्समा अप्लाई होला सेटिङ्स होला अप्लाई होला अनि तल डिलिट छ सर डिलिटमा गएर स्ट्रक्चरलमा जानु स्ट्रक्चरलमा जाने कुन अप्लाई गर्नुभयो डिस्प्लेसमेन्ट गर्नुभएको हजुर नोड्स जहाँ अप्लाई गर्नुभएको त्यो नोडलाई सिलेक्ट गर्नु ओके सर एक सेकेन्ड मेरो एउटा कल आउँदैछ यहाँ लोडसम्म के अरे फोर्ससम्म अप्लाई गर्नुभयो तपाईहरुले फोर्ससम्म गरिसक्नु भएको छ भने अब बाँकी रहेको स्टेप भनेको सल्युसन मात्र यतिसम्म सबैले गर्नु भएको छ भने अब सल्भ गर्नु यतिसम्म गर्नु भएको छ भने सल्भ गर्दिनु करेन्ट लोड स्टेप अनि ओके ओके गरेपछि सल्युसन इज डन देखाउँछ करेन्ट एलएस सल्युसन इज डन करेन्ट एलएस सर
Sir, the orientation of node of element 1 is collinear with first two node भनिदिरहेछ सर. के अरे the orientation of element 1 Node of element 1 is collinear with first two nodes. collinear with first two nodes. Sir. पहिलो एलिमेन्ट तपाईँले नोड 1 र नोड 2 को बिचमा डिफाइन गर्नु भएन. एलिमेन्ट तपाईको चारवटै छ. एकचोटि लिस्टमा जानु त. लिस्टमा नोड्समा जानु त. र ओके गर्नु. लिस्टमा गएर नोडमा एस सर गए सर. ओके गर्नु हो. एस सर गरे सर. कतिवटा देखाउँछ नोड्स? 5 वटा नोड छ. 5 वटा नोड सर. 0 1 2.5 4 र 5 मा देखाइरहेछ. नोडहरु x हेर्नु न छेउमा लेख्यो होला. 0 1 2.5 4 र 5 मा 5 वटा नोड 4 वटा एलिमेन्ट. फेरि लिस्टमा एलिमेन्ट्स हेर्नु त. त्यही नोड्स भन्दा तल एलिमेन्ट होला. नोड प्लस एट्रिब्युट्स के भन्ने छ सर त्यसमा त. नोड प्लस एट्रिब्युट्स गर्नु त. यस सर. अब एलिमेन्ट कतिवटा देखायो? ELEM मा 1 2 3 4 4 वटा सर. 4 वटै देखायो. यस सर. मेरो जस्तै देखाएको छ हेर्नु त. एलिमेन्ट 1 मा उता नोड्स जाँदा 1 2, एलिमेन्ट 2 मा नोड्समा 2 3, एलिमेन्ट 3 मा नोड्समा 3 4 र 4 मा 4 5 देखाएको छ. यस सर एक्ज्याक्ट छ सर. सेम छ. छ भने त अब के प्रब्लम आएछ? कोलिनियर सल्भ गर्न मानेन. नै सर मानेन सर. तपाईले एकचोटि मलाई अब शेयर गरेर देखाउनुपर्छ. शेयर गर्छु नि सर मैले स्क्रिन. गर्नु त. मैले ल्यापटपबाट जोइनै गरे हैन. यसो ल्यापटपबाट जोइन गरिदिन्छु. सर भन्छ सर स्क्रिन. एकछिन. भयो. अलि ल्याग भएर आउँदैछ. Orientation node of element 1 is collinear with the first two nodes. ANSYS को त्यो स्क्रिन देखाउनु न सल्भ गरेर. यो त आउटपुट विन्डो हो. अड्कियो त स्क्रिन तपाईले. हजुर अड्कियो कि स्टप भयो. त्यही पेजमा आउटपुट विन्डो मात्र देखाइरहेको. फेरि सोल्भ गर्ने सर. एकचोटि मैले आउटपुट विन्डो मात्र देखिरहेको छु. अरू त्यसपछि केही भएकै छैन. त्यही फ्रिज भएको छ स्क्रिन. एकैछिन म हेर्छु.
तपाईँले डेस्कटप के अरे सेयर गर्दा डेस्कटपबाट सेयर गर्नुभएको हो कि आउटपुट विन्डो मात्र सेयर गर्नुभएको किनभने त्यो मिनिमाइज गर्ने बित्तिकै केही नै देखाउँदैन यो मिनिमाइज गर्ने तपाईँले बित्तिकै कसरी सेयर गर्ने त सर? स्क्रिन सेयर गर्दा डेस्कटप भन्ने अप्सन आउँछ त्यसमा गर्नुभयो भने जुनसुकै स्क्रिन खोले पनि सेयर गर्छ डेस्कटप त डेस्कटप नै छ त सर। त्यसमा किन आएन त डेस्कटप भनेर सेयर गरेपछि त आउनुपर्ने आयो आयो आउ सल्भ गर्नु त orientation node element 1 is collinear with the first two nodes एकछिन है यो त orientation node of element 1 is collinear तपाईँले B टु नोड एलिमेन्ट नै लिनु भयो हैन B188 भन्ने एकचोटि एलिमेन्ट टाइप हेर्नु त एलिमेन्ट टाइपमा जानु त यही हेर्नु सर लिने अप्सन्समा तल एडको छेउमा अप्सन छ नि विष्णु तिमीले हजुर। एलिमेन्ट त डिफाइन गरेको नि हजुर अप्सनमा गएर कहाँ जाने सर? हैन ठिक छ यो खोजा थिएँ मैले अप्सन त ठिकै छ के लिनियर फर्म सर यो उदी इनपुट गर्दाखेरि कन्स्ट्यान्टहरु डिस्प्लेसमेन्टको कन्स्ट्यान्टहरु इनपुट गर्दाखेरि मिस्टेक त भएको छैन? के राख्नु भएको थियो UX UI रोटेक्स रोटवाई boundary conditions यस सर। यो त हैन अगाडिको चेक गर्नलाई कसरी हो सर गर्ने के राखेछ भनेर हेर्नलाई? माथि सेलेक्टको छेउमा लिस्ट छ नि युटिलिटी मेन्युमा फाइल Yes. सेलेक्ट र लिस्ट
तल लोड्समा जानु, प्रपर्टिज भन्दा तल लोड छ, डिएफ कन्स्टेन्टमा फर्स्टको, त्यसमा अन अल लोड्स यो त ठिक छ नि वनमा सर। युएक्स युआई युजेड डट एक्स डट वाई युआई युजेड डट ठिक छ, यो त सबै ठिक छ त यसमा किन linear with एकछिन हेर्दैछु यो एरर अरू पनि कसैकोमा यस्तो भएको छ सोल्भ करेन्ट लोड स्टेट बिगिङ सोल्भ करेन्ट रिभिउ ओके। यो अरू पनि कसैकोमा छ यो ओरिएन्टेसन सल्भ भएको सर, मेरो त सल्भ भयो। अफसेट टु के गर्नुभएको सेन्ट्रोइड फेरिबाट गरेर चेक गर्न, हाम्रो त सल्भ भयो। यसलाई फेरिबाट चेक गर्न भन्नु न सर, उतिखेर भइहाल्छ। मेरो जहिले यहाँनिर आएर रोकिन्छ क्या, अगाडि जाँदै जाँदैन। फेरि सुरुदेखि रिस्टार्ट गर्ने त सर नि। होइन एक्चुअली करेन्ट हेर्नुहोस् फेरि त्यही देखेर चेन्ज हामीले केही गरेका छैनौँ भने The orientation of node of element 1 is collinear with the first true node. क्यान्सल गरिदिनु कोलिनियर त कोलिनियरै होइन त सर सबै लाइन हाम्रो। हो यसको ओरिएन्टेसन बिम भन्ने भनेको छ कि एक्चुअली प्रिप्रोसेसरमा सेक्सन्समा जानु छ सेक्सन्समा बिम्समा केमा छ? कमन सेक्सन ये हेरेर फर्स्ट वाला हेरेर सर लिने कि यो वाला हो लिने? त्यही फर्स्ट वाला हो के, रेक्टेंगल। फर्स्ट वाला लिएको हो। रेक्टेंगल लिने अनि पछि स्क्वायर बनाउने। सेम छ फेरि यो ओरिएन्टेसन अफसेट पनि सेन्ट्रोइड त सँग त होला नि। त्यही त यसको ओरिएन्टेसन तनाव नोट के
तपाईँले एक्चुअली फेरि ट्राई गर्नु पर्ला जस्तो लागिरहेछ मलाई। सबै कुरा ठिक छ, कहाँ बिग्रे पनि। फर्स्ट स्टेपहरु भनिदिनु न सर, सरासर मुखले। त्यहाँ अपलोड गर्नु भएको छ है? फाइल अपलोड गरेर भाइलेसन म अहिले गरिहाल्छु सर। एक्चुअली फेरि त्यो अहिले गर्नु न तपाईँले। हजुर हस् सर। फेरि प्रब्लम आयो भने भन्नु। हस्। डिफ्लेक्सनको हेर्नु है। प्री प्रोसेसरमा एकचोटि हामीले पहिला जुन रिजल्टहरू सरी पोस्ट प्रोसेसिङमा पहिला जुन रिजल्टहरू हेर्थ्यौँ त्यो एकचोटि हेरौँ र बेन्डिङ मोमेन्ट र सेयर फोर्स डायग्राम कसरी बनाउने त्यो मैले भन्छु। पहिला हेर्ने रिजल्ट भनेको हामीले के गर्थ्यौँ त प्लट रिजल्ट गर्थ्यौँ। प्लट रिजल्टभित्र अब डिफर्म सेप हेरे पनि भयो, डिफर्म प्लस अनडिफर्म हेरे पनि भयो। यस्तो अब कन्टुर प्लट गर्ने, नोडल सल्युसनमा डिग्री अफ फ्रिडम सल्युसन, वाइ कम्पोनेन्ट अफ डिस्प्लेसमेन्ट लिएर हजुरको सेयर भएको छ र हैन होला? छैन है, सरी। पोस्ट प्रोसेसिङमा पहिला जसरी हामीले रिजल्टहरू हेर्थ्यौँ त्यो रिजल्टहरू हेरौँ। पहिला प्लट रिजल्ट्सभित्र डिफर्म सेपमा प्लस अनडिफर्म सेप हेर्न सक्नुहुन्छ। कन्टुर प्लटमा अब वाइ कम्पोनेन्ट अफ डिस्प्लेसमेन्ट, वन मिसी स्ट्रेसहरू हेर्न सकियो। यो सबै त अब तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। यसमा स्ट्रेसको खासै मिनिङ आउँदैन, डिस्प्लेसमेन्ट नै हो चाहिने भनेको। त्यो सबै त हेर्न सकियो होइन। रियाक्सन पनि हेर्न सकिन्छ होइन। रियाक्सन प्लट गर्दा यहाँ रियाक्सन सल्युसनहरू छ त्यहाँबाट, अथवा रिजल्ट भ्युअरमा सिम्पली गएर गर्न पनि सक्नुहुन्छ। त्यो सब मैले भनिराखिनँ। हामीलाई यहाँ एसएफटी र बिएमडी बेन्डिङ मोमेन्ट डायग्राम र सेयर फोर्स डायग्राम चाहिएको। त्यसको लागि के हुन्छ भनेदेखि हामीले एलिमेन्ट टेबल डिफाइन गर्नुपर्ने हुन्छ। अब यो बिम एलिमेन्टहरूमा अथवा डिफरेन्ट एलिमेन्टहरूमा के हुन्छ, सिक्वेन्स नम्बरहरू हुन्छ। त्यो सिक्वेन्स नम्बरहरू प्रिडिफाइन्ड हुन्छ। तपाईँले त्यो एलिमेन्टको डिटेल हेर्नुभयो भने त्यो एलिमेन्टको सिक्वेन्स टेबल अनुसार हामीलाई कुन डायग्राम चाहिएको त्यो अनुसारको हामीले सिक्वेन्स टेबल डिफाइन गर्नुपर्ने हुन्छ। यो म तपाईँलाई एकचोटि देखाउँछु, सर्च गरेर देखाउँछु। एक सेकेन्ड, यो क्रम खुल्दैछ। यसको लागि हामीले के गर्नुपर्छ भने एलिमेन्ट टेबल डिफाइन गर्नुपर्छ। त्यो अहिले गरौँला। एउटा कुरा पहिला भनिदिन्छु त्यसपछि। मैले बिम मोनिटेड एलिमेन्टको डिटेल खोलेको छु यहाँ। लोड भयो नि यहाँ। बिम मोनिटेड आइटम एन्ड सिक्वेन्स नम्बर भनेर भनेको छ। अब हेर्नु, यो सिक्वेन्स नम्बर के हुन्छ भनेदेखि हामीलाई कुन आउटपुट क्वान्टिटी चाहिएको हो त्यो अनुसार हामीले सिक्वेन्स नम्बर एलिमेन्ट टेबलमा डिफाइन गर्नुपर्ने हुन्छ। जसरी हामीलाई सेयर फोर्स चाहिएको छ भने सेयर फोर्सको हेर्नु त के छ, एसएफमा सेयर फोर्स वाइ डाइरेक्सनमा हामीलाई सेयर फोर्स चाहिएको छ भने यसको सिक्वेन्स नम्बरमा के छ, 6 र 19 छ। बेन्डिङ मोमेन्टको चाहिएको छ भने हामीलाई मोमेन्ट के को अबाउट चाहिएको हो,
अबाउट जेड एक्सिस चाहिएको हो भने 3 र 16 छ एमजेड 3 र 16। अब मोमेन्ट अबाउट वाइ एक्सिस चाहिएको हो भने 2 र 15 छ आई र जे को भ्याल्यु। यो आई जे भनेको अहिले हामीले हेर्छौँ कसरी डिफाइन गर्ने भनेर। भनेपछि मैले भन्न के खोजेको भने यो एलिमेन्ट पछि फरक पर्छ, कुन एलिमेन्टको लागि के छ त्यसको चार्टमा हेर्नुपर्ने हुन्छ हामीले। यो गर्ने डिफाइन गर्ने कसरी त, त्यसको लागि एलिमेन्ट टेबल डिफाइन गर्नु पर्यो। एलिमेन्ट टेबलभित्र एसएमआइएससी भन्ने अप्सन आउँछ हैन, सिक्वेन्स नम्बरमा। एसएमआइएससी भित्र यो सिक्वेन्स नम्बर हाल्यो भने ठ्याक्क जुन सिक्वेन्स नम्बर हाल्छौँ त्यसको करेस्पोन्डिङ भ्याल्यु हामीलाई डिस्प्ले गर्छ। भनेपछि सियर फोर्स अबाउट इन वाइ डाइरेक्सन हेर्नु छ भने आईमा 6 र 19 डिफाइन गर्छौँ। त्यो कसरी गर्छौँ भन्ने कुरा मैले अहिले भन्छु। त्यसको लागि पहिला के गर्नु पर्यो, हामीले एलिमेन्ट टेबल डिफाइन गर्नु पर्यो। एलिमेन्ट टेबल कहाँ हुन्छ भने पोस्ट प्रोसेसिङमै तल यहाँ हेर्नुहुन्छ रिजल्ट भ्युअर नोडल क्यालकुलेसन्स, तल एलिमेन्ट टेबल छ। सबैजनाले गर्नु है। एलिमेन्ट टेबलमा हामी डिफाइन टेबल गर्छौँ। डिफाइन टेबलमा के गर्छौँ भने एड गर्नु पर्यो यहाँ डेटा। एड गर्दाखेरि यसमा तल जानु बाइ सिक्वेन्स नम्बर। यो अस्ति पनि हामीले एकचोटि गरेका थियौँ लोड स्टेप सल्युसनको बेला। एलएस गर्दा यो हुन्छ। एसएमआइएससी भनेको जुन यो मोमेन्टको फोर्सको क्यालकुलेसन छ त्यसमा एसएमआइएससी हुन्छ। अब हामीलाई यहाँ के चाहिएको हो त, सरी सियर फोर्सको लागि के चाहियो, 6 र 19 चाहियो सिक्वेन्स नम्बर। भनेपछि एकचोटि 6 डिफाइन गर्छौँ, त्यसपछि 19 डिफाइन गर्छौँ। सबैले गर्नु है। एलिमेन्ट टेबलमा एड गरेर बाइ सिक्वेन्स नम्बरमा एसएमआइएससीमा एकचोटि 6 राख्ने, अप्लाई गर्ने, फेरि नम्बर एसएमआइएससीमा 19 राख्ने, अप्लाई गर्ने। ठिक छ। त्यसपछि मोमेन्ट अबाउट जेड एक्सिसमा हामीलाई के चाहिएको त, मोमेन्ट अबाउट जेड एक्सिसको लागि 3 र 16 आईमा 3 र जेमा 16 भयो भने मोमेन्ट अबाउट जेड एक्सिस देखाउँछ। त्यो आई र जे कसरी डिफाइन हुन्छ त्यो पनि मैले भन्छु। एसएमआइएससीमा एक्चुअली 3 र 16 6 19 3 16 हामीले डिफाइन गरिदियौँ पहिला एलिमेन्ट टेबलमा। अब हामी के कम्बिनेसन लिन्छौँ, 6 र 19 को कम्बिनेसन लियौँ भने आईमा 6 र जेमा 19 को कम्बिनेसन लियौँ भने सियर फोर्स देखाउँछ। आईमा 3 र जेमा 16 को कम्बिनेसन लियौँ भने बेन्डिङ मोमेन्ट देखाउँछ। त्यो कम्बिनेसन लिने कसरी, पहिला त डिफाइन गऱ्यौँ हामीले 6 19 3 र 16। अब अरू पनि केही चाहिएको थियो भने यहाँबाट मानौँ हामीलाई फोर्स इन एक्स डाइरेक्सन चाहिएको छ भने 1 र 14 पनि डिफाइन गर्थ्यौँ हामीले। सियर फोर्स जेड डाइरेक्सन चाहिएको थियो भने अथवा एरिया अरू के छ सबै चाहिएको थियो भने त्यो अनुसारको हामी सिक्वेन्स नम्बर राखेर अनि एलिमेन्ट टेबलमा डिफाइन गर्थ्यौँ त्यहाँ। तर हामीलाई चाहिएको बेन्डिङ मोमेन्ट र सियर फोर्स मात्र हो। त्यसैले चारवटा सबैले डिफाइन गर्नुभएको 6 19 3 16। यो चारवटा डिफाइन गरिसक्नु भएको छ भने यसलाई क्लोज गरिदिनु। क्लोज गरेर हामी कहाँ जान्छौँ, अब प्लट गर्छौँ रिजल्ट। प्लट रिजल्टमा हामी कहाँ जान्छौँ भने कन्टुर प्लटमा यहाँ आउँछ लाइन एलिमेन्ट रिजल्ट। यहाँ हेर्नु त आई र जे सेलेक्ट गर्ने अप्सन आएको छ नि हाम्रो। हामी कहाँ गयौँ त, एलिमेन्ट टेबल डिफाइन गरेर प्लट रिजल्ट्समा कन्टुर प्लटमा लाइन एलिमेन्ट रिजल्ट। लाइन एलिमेन्ट रिजल्टमा अब सियर फोर्सको लागि 6 आईमा 6 र जेमा 19 राख्ने। आईमा 6 र जेमा 19 राख्नुभयो भने यस्तो बेन्डिङ मोमेन्ट देखाउँछ। अब मैले यहाँ डिफर्म सेप गरेको हुनाले यस्तो भाङ्गो देखाएँ, सरी सियर फोर्स डायग्राम देखाएँ। सिमिलरली बेन्डिङ मोमेन्टको लागि 3 र 16 आईमा 3 जेमा 16। फेरि मैले के गरेँ, प्लट रिजल्ट्सभित्र कन्टुर प्लटभित्र लाइन एलिमेन्ट रिजल्ट आईमा 3 जेमा 16 र के गर्यो भने 3 र 16 नै हैन,
690 है 3 moment about z-axis 360 देखाउनु पर्ने हो 3 र 16 मा तपाईहरु के देखाइरहेछ भने 3 र 16 मा यसको बेन्डिङ मोमेन्ट भनेको इन्क्लाइन लाइन आउनु पर्ने हो खासमा समस्या बुझ्यो तपाईहरुमा पनि यस्तै आएको होला 3 र 16 मा आज कसैको हजुर सर यस्तै आछ यस्तै आछ हैन यसको कारण के हो हामीले यहाँ सिंगल एलिमेन्ट गरेर गरेका छौं नि त अनि यसले के गर्छ त एउटा आई मा क्याल्कुलेट गर्छ अर्को जे मा क्याल्कुलेट गर्छ भनेपछि यो किन यस्तो देखाएको भने हामीले यसमा की पोइन्ट डिफाइन गरेर लाइन डिफाइन गरेर मेस गरेको है यसले के गर्थ्यो सानो एलिमेन्टहरु क्याल्कुलेट गर्थ्यो र त्यसमा यो रेक्टेंगुलर ब्लकहरु थपिदै त्यो इन्क्लाइन जस्तो देखिन्थ्यो यहाँ हामीले के गर्नु त इन्डिभिजुअल एलिमेन्टको गरेको हुनाले आई र जे मा क्याल्कुलेट गर्यो अनि एभरेज लियो यसको त्यसैले यसमा बेन्डिङ मोमेन्टमा चाहिँ बिग्रिन्छ बेन्डिङ मोमेन्टको लागि हामीले के गर्नु पर्यो त अब मैले सुरुमै गराउनु पर्ने थियो तपाईहरुले की पोइन्ट डिफाइन गर्ने की पोइन्ट डिफाइन गरेर सेम प्रब्लमलाई की पोइन्ट डिफाइन गरेर लाइन्स डिफाइन गरेर अनि मेस गरेर गर्दा मेस गरेर गर्यौं भने के हुन्छ त दुईटा की पोइन्टको बीचमा मल्टिपल नम्बर अफ एलिमेन्ट्स हुन्छ सबै एलिमेन्टको आई र जे मा क्याल्कुलेट गर्छ र अब क्लोज एउटा एलिमेन्ट गर्नु हो भने यो रेक्टेंगल जस्तो देखिन्छ तर त्यो सानो रेक्टेंगलहरुलाई जोइन गरेर हेर्यो भने एउटा इन्क्लाइन लाइन बिस्तारै बढ्दै गरेको भ्यालुहरु हुन्छ त्यसमा इन्क्लाइन लाइन जस्तो देखिन्छ के त्यो गरेर हेर्न पनि सकिन्छ हामीसँग 15 मिनेट टाइम छ गरेर हेरौँ न मैले सुरुमै तपाईहरुलाई गराउनु पर्ने थियो सर हजुर हामीले नोड 1 मा के कन्स्टेन्ट राख्नु पर्ने हो एकछिन तपाईले अब नोडबाट नगर्नु नै सर मैले त्यो गरिसके त्यतिखेर मात्रै मिस्टेक भएछ सर त्यही मात्र देखाइराछ की पोइन्टबाट गर्नु न त्यति डिलिट गरेर गर्नु मैले त्यहाँ नोडबाटै गरेको कि अहिले सोलुसनमा पुगे थिए के भन्यो भन्दाखेरि मलाई देयर इज एट लिस्ट वन स्मल इक्वेसन टु सोल्भ अ पिभट टर्म इजी एट ROTX डिग्री अफ फ्रीडम अफ नोड नम्बर 3 प्लिज चेक फर एन इन्सफिसिएन्ट कन्स्ट्रेन्ट मोडल भन्नुहुन्छ इन्सफिसिएन्टली कन्स्टेन्ट भएको छ तपाईको कन्स्टेन्ट मिलेन एकछिन नै म त्यही पोइन्टमा आइरहेको छु हामी के गरौँ भने अघि जसरी हामीले नोट्स डिफाइन गर्यौं नि त्यसको ठाउँमा नभए म आफ्नोमै गरेर देखाउँछु तपाईहरुले अघि जसरी हामीले की पोइन्ट्स डिफाइन गर्यौं सरी नोट्स डिफाइन गर्यौं त्यसको ठाउँमा की पोइन्ट डिफाइन गरेर यहाँबाट फरक बुझ्नुहुन्छ के तपाईहरुले मैले सुई गर्छु तपाईहरुले पनि सँगै गर्नुहुन्छ भने गर्नु अघि र यसमा के फरक छ भने अब हामी के गर्छौं अब हामी लाइन डिफाइन गर्छौं ठीक छ लाइन डिफाइन गरेर अब मेस गर्छौं
कन्टिन्युसन र लाइन्स के भन्न खोजेको रे रिफाइन ए सरी एलिमेन्ट्स गर्नुपर्ने ट्रायंगल कोऑर्डिनेट टू ट्रायंगल वेरीफाई एनालिसिसमा मैले साइज नै डिफाइन गर्नु पर्यो 0.1 मैले अब के गरेँ भने की पोइन्ट्समा लाइन डिफाइन गरेर अनि यसलाई मेस गरेँ मेस गरेर मैले के गर्छु त तपाईहरुलाई मैले फरक देखाउन मात्र खोजेको क्याल्कुलेसन कसरी गर्छ भने डिफाइन गरेँ मैले अप्लाई स्ट्रक्चरल डिस्प्लेसमेन्ट अब की पोइन्ट्समा डिफाइन गर्छु मैले यहाँ तपाईको के बिग्रियो होला भने यूएक्स यूआई यूजेड दिनु फर्स्टमा र टेक्स्ट र वाइ दिनु यो पाँचवटा नोड 1 मा हुन्छ अथवा की पोइन्ट 1 मा र लास्ट मा यूएक्स बाहेक अरु सबै हुन्छ यति गरेपछि यो दुईटामा के गर्यो भने एफवाई डाइरेक्सनमा -2000 लोड अप्लाई गरे र यहाँ चाहिँ 4000 लोड अप्लाई गरे ठीक छ अघि जस्तै हो सल्युसन भयो जनरल कस्ट प्रोसेसिङमा एलिमेन्ट टेबलमा यहाँ छ पहिलेदेखि डिफाइन छ अब मैले यहाँ प्लट रिजल्ट भित्र कन्ट्रोल प्लट भित्र लाइन एलिमेन्ट रिजल्ट 3 र 16 गरे भने 6 र 19 अब किन देखाएन मैले देखायो सर यो एलिमेन्ट टेबल डिफाइन गरेको त्यहाँनिर अलिकति छुटेको छ सर मेरो एकचोटि देखा भन्दैन न टेबलमा एलिमेन्ट टेबलमा त्यहाँ गएर एडमा जाने नि सर अब तल बाइ सिक्वेन्स नम्बर यो जुन रिजल्ट डेटा आइटम भनेको छ नि त्यसमा बाइ सिक्वेन्स नम्बर यसरी तल जानु बाइ सिक्वेन्स नम्बरमा एकचोटि 6 19 त्यसपछि 3 एसएमआइसी कमा ए सर त्यो गर्दा मेरो जस्तो लाग्यो एकचोटि फेरि ट्राई गर्छु है त सर apply requested database not available भन्छ सर 2020 हो सर एकचोटि फेरि गर्छु मैले अरु बाइ सिक्वेन्स नम्बर गरेर नसके सर मान्न लागेन requested database not available table command is ignored requested database not available SMIC database नै अवेलेबल छैन यो बीम मेमोरी डेट गरे यस सर 2020 होला हैन हजुर आइराछ त 20 मा मेरो त सर 2020 मा भइराछ टेबल डिफाइन दिन त हो नि सर अह
प्रिमोनेटेडको लागि डिफाइन हुनुपर्ने हो खासमा यो त प्रिडिफाइन्ड हो क्या त्यो एलिमेन्टको लागि यो सिक्वेन्स नम्बरहरू त्यो हामीले दिनुपर्ने त्यसमा केही छैन। यहाँ त अब मैले नम्बर अफ एलिमेन्ट्स चेन्ज गर्दा के हो अब इन्क्लाइन लाइन जस्तो देखिन थाल्यो। अघि के भएको थियो भने हामीले नम्बर अफ एलिमेन्ट मात्र 4वटा डिफाइन गरेका थियौँ। 4वटा एलिमेन्ट डिफाइन गर्दा के हो त सबै एलिमेन्टको आई र जेमा क्याल्कुलेट गर्छ अनि त्यसलाई स्ट्रेट लाइन मानेर अज्युम गर्छ। आईदेखि चाहिँ एभरेज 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 गर्दै जान्छ। यहाँ हामीले के गर्छौँ मल्टिपल नम्बर अफ एलिमेन्ट्स लिँदा दुईटा नोडको बिचमा मल्टिपल एलिमेन्ट्स भएको हुनाले सानो एभरेज एभरेजहरू जोडिएर यो अझ फाइन हाम्रो एलिमेन्टहरू भएको भए यो अलमोस्ट लाइन जस्तै देखिन्छ। कम्बिनेसन अफ स्ट्रेट लाइन्स भनेको एउटा मजाको इन्क्लाइन लाइन देखिन्थ्यो। त्यो जति फाइन गर्नुहुन्छ त्यति राम्रो रिजल्ट हुन्छ। फरक त्यहाँ हुन्छ। आई र जे भनेको आई र जे सबै एलिमेन्टको आई नोड र जे नोडमा भ्यालु क्याल्कुलेट यो एलिमेन्टको आई र जे क्याल्कुलेट गरेर एभरेज लियो यो एलिमेन्टको आई र जे क्याल्कुलेट गरेर एभरेज लियो हैन यो सबै एलिमेन्टको आई र जेमा क्याल्कुलेट गरेर एभरेज लिएर अनि गर्छ। अब नम्बर अफ नोड्स नम्बर अफ एलिमेन्ट्स तपाईँले बढाउनु भयो भने के हुन्छ त यो देखिँदैन। टाढाबाट हेर्दा के देखिन्छ फाइन कर्भ जस्तो देखिन्छ फाइन लाइन जस्तो देखिन्छ। तर इन्डिभिजुअल एलिमेन्ट मात्र डिफाइन गर्नुभयो भने त्यसले ढिक्का ढिक्का नै लिएर देखाउँछ। त्यसैले बेन्डिङ मोमेन्ट निकाल्दा चाहिँ की पोइन्टहरूबाट गरेको बेटर। की पोइन्टहरू डिफाइन गर्ने लाइन डिफाइन गर्ने त्यसलाई मिस गर्ने प्रपरली। सियर फोर्सको लागि त फरक परेन किनभने सियर फोर्सको लागि स्ट्रेट लाइन नै आउँछ। तपाईँको त्यो डाटाबेस मोडेलहरू 2020 एलिमेन्ट नट अवेलेबल। हजुर अहिले मैले यो चेन्ज गरेपछि चाहिँ यस्तो डायग्राम चाहिँ आएन। यस्तो आएन डिफर्मेसनको चाहिँ आएको कस्तो आयो त? हजुरको बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ आएन कि स्ट्रेच पनि आएन सियर फोर्स पनि आएन। यो 3 र 16 राख्दा पनि आएन। अघि नै चाहिँ आएको थियो अहिले फेरि की पोइन्ट गरेर लाइन गरेको बेलामा चाहिँ आएन। तपाईँले के गर्नु भने एलिमेन्ट टेबलमा जुन यो डिफाइन गर्नुभएको छ नि यसलाई डिलिट गरेर फेरि डिफाइन गर्नु। अघिकै डिफाइन्ड होला यसलाई सबै डिलिट गर्नु अनि फेरि डिफाइन गर्नु नयाँ ओरिएन्टेसनको लागि अनि आउँछ। त्यो तपाईँको 2020 वाला प्रब्लम त्यो अस्ति तपाईँले त्यो सेटिङमा चेन्ज गर्नुभएको थियो त्यो एउटा अस्ति लिङ्क राख्नुभएको थियो नि एकजनाले त्यो लन्चरमा गएर अनि चेन्ज गर्ने। यो सेयर्ड मेमोरी वाला जुन सेटिङ थियो त्यो चेन्ज गर्नुभएको थियो भने कतिजनामा त्यो चेन्ज गरेर हुँदैछ। चेन्ज गरेर नै भएको सर मेरो त स्ट्रेसहरू पनि आउँदैन त्यो पनि आउनु लागेन अहिले पनि 2020 ले दुखाइदियो क्या। त्यसैले म ओल्डर भर्जन नै रिकमेन्ड गर्छु कि 15-16 भर्जन यस्तो मजाको छ त्यस्तो केही एरर आउँदैन। 2020 मा पनि थाहा नभएर हो युज नगरेर हो मैले पनि। त्यो समस्याको त मैले समाधान खोज्न चाहिँ सकिनँ है। मैले सोध्न पनि 1-2 जनालाई सोधेको छु। 2020 खासै कसैले युज पनि गर्दैन। कलेजतिर त झन् क्याम्पसमा त झन् 7-8 छ पुरानो भर्जनहरू छ। अझ अस्ति बल्ल हामीले 15 राख्न लागेको थियौँ। हुन्छ त सर अब पुरानो भर्जन डाउनलोड गरेर पुरानो भर्जन गरेको एकदम राम्रो। 15-16 तिरको भर्जन एकदम राम्रो। बरु क्र्याक नै डाउनलोड गरेर गर्नु फुल भर्जन पनि हुन्छ त्यसमा कुनै प्रब्लम हुँदैन।
स्टुडेन्ट भर्जन भयो हो कि खै हुनु त नपर्ने स्टुडेन्ट भर्जन भए पनि यतिसम्म सबैको आएको छ यतिसम्म नाले सल्युसनसम्म सबै भएको छ सर सल्युसन सबै आएको छ त्यसपछि अब यो प्लट गर्दाखेरि गाह्रो हुन्छ है कतिलाई प्लट गर्दाखेरि डिफर्मेसन सेपहरू पनि सबै आइरहेछ यो स्ट्रेसहरू र यो हजुरको इलिमेन्ट टेबल चाहिँ डिफाइन भइरहेको छैन तपाईँकोमा चाहिँ त्यस्तो भयो फेरि सबैमा भएको भए एउटा कुरा हुन्थ्यो 2020 पनि कतिजनाकोमा हुन्छ कतिकोमा हुँदैन त्यहाँ हो कि समस्या अब यो सिस्टम सर यसले निभिडियाको ग्राफिक्स अलि बढी सपोर्ट गर्छ कि क्या सर ग्राफिक्सले गर्दा पनि हो कि जस्तो मान्दैछु मेरोमा त एक्सटर्नल ग्राफिक्स नै छैन त्यही डेडिकेटेड जुन आउँछ सिस्टमसँग त्यही ग्राफिक्स छ त्यही पनि मजाले चलेको छ खै सर के हो बुझ्नै गाह्रो छ कि लास्ट अप्सन नयाँ डाउनलोड गर्नु पर्ला सर म त त्यही रेकमेन्ड गर्छु कि तपाईँले त्यो डाउनलोड गरेको सर हजुर हजुरले के हामीलाई एसाइनमेन्टमा दिनुभएको थियो नि दुईटा थ्योरिटिकल र यो सल्भ गरेको ल्यापटपबाट सल्भ गरेको चाहिँ स्ट्रेसको कम्पेयर गर्ने भनेर तर यो सल्भ गर्दा किन स्ट्रेसको भ्यालु नै देखाउँदैन र सर अब त त्यो देखाएको छैन भने नगरे पनि हुन्छ होइन जसकोमा देखाएको छ त्यसले गर्नुपर्छ स्ट्रेसको भ्याल्यु देखाएको यो छैन भने त आर्टमा के गर्नु पनि देखाएको छैन के सर स्ट्रेसको भ्यालु कर्भ चाहिँ देखाएको छ भ्यालु चाहिँ त्यही माथि देखाउँछ म्याक्सिमम भ्याल्यु देखाउँछ जसरी यहाँ टप राइटमा टप लेफ्टमा देखाइरहेछ अहिले हजुर हजुरको हेरौँ न अहिले मेरोमा हजुर सर पर्नु यहाँ मैले स्ट्रेसको गर्छु त्यसो भए अन्तर कट नै गरौँ न पुरानो एउटा फाइल खोज्छु यदि छ भने यसमा नदेखाएको पनि सक्छ अस्ति गरेको ल्याबमा अस्ति हामीले हेरेका थियौँ त स्ट्रेसको भ्याल्यु नै हेरेका थियौँ एसएमएक्स भनेर देखाउँछ स्ट्रेस म्याक्सिमम र डिएमएक्स भनेको डिफर्मेसनको म्याक्सिमम भोलि त्यसको हेर्न लाग्दा चाहिँ यासी क्युबी भने अनि फेरि भ्यालु नै छैन कि सर यो त मेरो कम्प्लिट फाइल नै छैन यसमा त नदेखाउन नि सक्छ होला किनभने यसमा यसमा अप्लाई हुन्न होला है मलाई एलिमेन्ट सल्युसन एक्स कम्पोनेन्ट अफ स्ट्रेस नो एभरेज भ्याल्यु भनेर भन्छ अस्ति अस्तिको क्वेसनहरूमा हामीले स्ट्रेस क्यालकुलेट त गरेका थियौँ डिफर्मेसन त्यसमा देखाएको थियो कि डिफर्मेसन त ठिकै छ y direction अस्तिको जुन दुईटा इक्जाम्पल मैले जुन असाइनमेन्ट दिएँ त्यसमा पनि देखाएन स्ट्रेसको भ्याल्यु कसैमा पनि देखाएन देखाउनु पर्ने हो त्यसमा त हामीले ल्याबमा गर्दा त हेरेका थियौँ नि म्याक्सिमम स्ट्रेस
कहाँ देखाउँछ कति भ्यालु देखाउँछ भनेर आएको थियो त यसमा नआउन सक्छ होला यसमा ट्रान्सफर्स लोड भएको हुनाले भनेपछि शियर स्ट्रेस एक्स वाइ प्लेन वाइ जेड यसमा ट्रान्सफर्स लोडिङ भएको हुनाले यसमा के प्रब्लम आएको होला हामीले जसमा लिनियर एक्सियल लोडिङ दिएर जुन क्वेसनहरू गरेका थियौँ अस्ति अरू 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 कसैको पनि आएन त्यो फाइलहरू मैले चेक गरेकै छैन तपाईँहरूको सर हजुर अब मेरो हेरिदिनु न सर मेरो त के भइरहेकै छैन सर म त्यही रोकिएको छु के योभन्दा अगाडि सेयर गर्नु योभन्दा सेयर पछि गर्नु चाहिँ भिडियो हेरेर त्यही अड्किनु भयो हजुर म त्यही अड्केको छु क्या म बरु त्योभन्दा पछाडि त्यहाँसम्म भएपछि भिडियो हेरेर गरिहालौँ न भन्ने हिसाबमा म त्यहाँ अरूलाई डिस्टर्ब हुन्छ सकिने बेलामा अरूलाई डिस्टर्ब हुन्छ भनेर मैले केही भनिनँ गर्नु न सेयर गर्नु स्क्रिन सेयर गरौँ कुन ठाउँमा अड्किनु भएको तपाईँ त्यही सेम सेम प्रब्लम देखाइरहन्छ अहिले सोल्भ गर्दाखेरि चाहिँ यस्तो यस्तो प्रब्लम देखाइरहेछ क्या सर यो There is at least one small equation solver. Pivot z degree of freedom at node 3. Please check for insufficiency constant. तपाईँ एकचोटि त्यहाँ लिस्टमा जानु त अघि गरे जस्तै लिस्टमा लोड्समा नोट्समा नोट्स हैन लोड्स तल प्रपर्टी भन्दा तल लोड्स लिस्टमा लोड्समा लोड्स UF constants on all nodes. One मा UX/UI root x root y UX त्यो चाहिँ पुगेन नि त केमा छ नोड 1 मा UX/UI UZ रोटेसन अबाउट x र y यो एडिट कसरी गर्ने सर डिफाइन लोड्समा जानु डिफाइन लोडमा जाने अप्लाई स्ट्रक्चरल डिस्प्लेसमेन्ट नोड्स नोड्स 1 सेलेक्ट गर्नु त नोड 1 सेलेक्ट गरे ओके मा UZ पनि थप्दिनु युजर पनि थपौँ ओके गर्दिनु तलतिरको पर्दैन ओके पर्दैन अर्को 2 मा पनि सेलेक्ट गरे अन नोड्स गरेर 2 हैन 5 मा 5 मा गरेर ओके ओके यहाँ UX लाई अनचेक गर्दिनु UX लाई युएक्स मात्रै अब ओके गर्नु अब सोल्युसन सोल्भ फेरि तल छ त्यो रिजल्ट ट्र्याकिङ भन्दा तल अहिले भएछ ओके सर अब योभन्दा अगाडि चाहिँ म हेरेर गरिहाल्छु सर भिडियो क्लास सकियो पनि सकेको सर क्लास अब हाम्रो लगभग सकेको तपाईँको स्ट्रेस नआएको अघि भन्नुभएको थियो नि एकजनाले तपाईँको 2020 नै हो एनसिसको मेरो 2020 अनि तपाईँलाई होइन अघि एकजनाले भन्नुभएको थियो नि कसले हो सर 2020 हो तपाईँको 2020 अनि असाइनमेन्टमा आएको छैन भन्दै हुन्थ्यो नि कसले भन्नुभएको थियो मैले त्यो चाहिँ 2020 मा थियो फेरि क्लासमा गर्दा चाहिँ आएको थियो के सर क्लासमा गर्दा आयो असाइनमेन्टमा गर्दा आएन हजुर असाइनमेन्टमा चाहिँ आएन फेरि स्टेजमा प्रब्लम देखाएको नि हैन कि कर्भ पनि आयो आजको जस्तै भएको थियो के
आज हजुरकोमा नि आएको छैन नि त्यस्तै भनेको थियो। किनभने त्यसमै कतिजनाको आएको छ सल्युसन मैले गर्दा पनि आएको छ त्यो असाइनमेन्टमा त्यो के प्रब्लम मैले पनि बुझ्न सकिनँ कि 2020 किनभने कतिजनाको आएको पनि छ सल्युसन मैले गर्दा पनि अब ती सिमिलर प्रब्लम हामीले गरेको थियौँ यही क्वेसन त हो यो गर्दा आएको थियो अरे ठिक छ जतिसम्म तपाईँको आएको छ त्यति गरेर त तपाईँले पठाइसक्नु भयो त्यही कन्सिडर गर्नु त्यसमा लेखिदिनु भएको थियो नि आएको छैन भने नभए मैले बुझ्छु आएको छैन भने त्यसको सल्युसन मैले पनि केही भेटिनँ जतिसम्म सकिन्छ जतिसम्म आउँछ त्यसमा सल्युसन त्यही गरेर हामी पठाउनु हुन्छ सर अरू कसैको के क्वेसन अर्को ग्रुपबाट एकजनाको पनि आएको त्यो अर्को ग्रुपको ल्याबमा त्यही कुरा भन्दिनु न सर हजुर यो पोस्ट प्रोसेसिङमा गर्नलाई के गर्ने सर सोलुसन निकालिसकेपछि पोस्ट प्रोसेसिङमा डिस्प्लेसमेन्ट एलिमेन्ट टेबल डिफाइन हजुर एलिमेन्ट टेबल डिफाइन गर्नुपर्छ यसमा हजुरले त्यो मैले त्यहाँको एउटा पोइन्टसम्म सकाएँ त्यसपछि चाहिँ सिधै डिस्प्लेसमेन्ट प्लट रिजल्ट काउन्टर प्लट के भन्ने छ त त्योभन्दा अगाडि के स्टेपहरू मिसिङ छ र हजुरले लेख्नु भएको यता छैन त्यहाँ तल हेर्नु न तल एलिमेन्ट टेबलको आउँछ त्यो डिस्प्लेसमेन्ट हेर्नलाई कसरी हेर्ने सर डिस्प्लेसमेन्ट हेर्नलाई त्यो प्लट रिजल्ट्समा जानु प्लट रिजल्ट पोस्ट प्रोसेसिङमा प्लट रिजल्ट डिफर्म सेप हेरे भयो अथवा कन्टुर प्लटभित्र प्लट रिजल्ट्स होला थर्ड फोर्थमा सोलुसन भित्रै हो सर होइन जेनरल पोस्ट प्रोसेसिङ ए ओके सर कन्टुर प्लटभित्र नोडल सल्युसन छ नोडल सल्युसनमा तपाईँले अब डिटेल प्लट रिजल्ट भित्र काउन्टर प्लट कन्टुर प्लटमा नोडल सल्युसन छ नोडल सल्युसनभित्र तपाईँले डिस्प्लेसमेन्ट हेर्न सक्नुहुन्छ यही छ स्टेपहरू हेर्नु न यहीँ मैले स्टेप लेखिदिएको छु यसमा एक दुईवटा कुरा सच्याउनु पर्ने छ यो सच्याएर म फेरि अपलोड गर्छु यो फाइल यो ठ्याक्कै यो फलो गर्नु न यो डिस्प्लेसमेन्टमा प्लट रिजल्टभित्र कन्ट्रोल प्लटभित्र नोडल सल्युसन यहाँ सबै स्टेप लेखेको छ त्यो स्टेप फलो गर्दै जानु ओके सर एउटा असाइनमेन्ट राख्छु मैले त्यो ट्राई गर्नु होला Sir, the request as data is not available. The PLSON command is ignored भनेर भन्छ त सर एलिमेन्ट टेबल डिफाइन गर्दा भने के हेर्दै हुनुहुन्छ तपाईँले डिस्प्लेसमेन्ट कि स्ट्रेस मैले सर त्यो यो स्ट्रेस हेर्नलाई खोजेँ थिएँ सर स्ट्रेसमा 2020 होइन तपाईँको हजुर यही प्रब्लम आइरहेछ कि 2020 मा हजुर तपाईँले डिस्प्लेसमेन्टसम्म हेर्नु हजुर त्यसपछि अब एलिमेन्ट टेबलको डिफाइन गर्नु अब के हुन्छ एलिमेन्ट टेबल गरेर फेरि अनिपछि गर्ने तलतिर उस गर्नुपर्छ के भट्टे हजुर के अरे कमान्डमा गएर कमान्ड हजुर कहाँ कमान्ड कता सेट कमा लास्ट हान्नुपर्छ के स्ल्यास सेट के भन्छ केटोले ए सेट कमा लास्ट ओके हुन्छ अब भयो एकछिन सर भयो सर भयो सर भयो त्यसो भए यो सल्युसन त सबैले युज गर्नुपर्ने हैन हजुर के भन्नु भएको अरे कमान्ड के त्यो कमान्ड लाइनमा सेट कमा लास्ट कसले गर्छ त सल्युसन त स्ट्रेस देखायो त्यति गरे चाहिँ देखाइरहेछ सर एउटा उयो डिफर्म फेस देखाइरहेको हेर्नु स्क्रिन सेयर गरौँ गर्नु त एकचोटि हेरौँ यस्तो देखाइरहेछ
कसैलाई लिभ गर्नु छ भने गर्न सक्नुहुन्छ है क्लास सकिसक्यो स्ट्रेसको भ्याल्यु चाहिँ देखाएन है तर यो डिफर्म सेप मात्र देखायो ठिक छ DMX 8.92 के देखाइरहेछ त यो त डिफर्मेसन हो म्याक्सिमम डिफर्मेसन ए ठिक छ यही कुरा अर्को क्वेसनहरुमा ट्राई गर्नु होला जसमा अस्ति स्ट्रेस देखाएको थिएन 1 डाइमेन्सनल 2 डाइमेन्सनल है हजुर अस्ति मैले भिडियो पठाएको थिएँ त्यो भिडियोमा यही त थियो नि मैले त्यही क्वेसन पो सोधेर चाहिँ यिनीहरूले त्यो अब लिस्ट रिजल्ट्समा गएर देखाउँछ त लिस्ट रिजल्ट्समा गएर अनि के हो गरे नि लिस्ट गर्यो भने त देखाउँछ ए ए ए स्ट्रेसमा जानु त छैन त ए स्ट्रेस सर हैन पोस्ट प्रोसेसिङमै लिस्ट रिजल्ट भन्ने छ कि प्लट रिजल्ट भन्दा ठ्याक्कै छ वन मिसी नो डाटा इज अवेलेबल यो क्वेसनमा नदेखाउन नि सक्छ हैन किनभने यसमा ट्रान्सफर लोडिङ छ त्यो बिम लाइन एलिमेन्टले चाहिँ अस्ति गरेको क्वेसनमा एकचोटि यही कुरा ट्राई गर्नु किनभने अस्ति देखाएको थिएन तपाईहरुकोमा फर्स्ट सेकेन्ड थर्ड ल्याबमा जुन हामीले क्वेसन गर्छौं त्यसमा यो कुरा ट्राई गरौँ त्यसमा काम गर्यो भने त ठिक छ अरु के कसैको मेरो एउटा प्रब्लम भएको थियो सर हजुर भन्नु त्यो हैन उस त्यो फोर्स डायग्राम बनाउने बेला त्यो 6 र 19 गरेर शियर फोर्स डायग्राम देखायो अनि फेरि 3 र 16 गरेर फेरि शियर फोर्स देखायो बेन्डिङ नै देखाएन हो त्यतै मैले अघि भनेको थिएँ त मेरोमा म शेयर गरेर देखाउँछु यसमा खासमा के गर्ने रहेछ भने 3 र 16 गरेर मैले यो हेर्नु त अघि हामीले के गरेका थियौं त अघि हामीले नोड्स डिफाइन गरेका थियौं र दुईटा नोडको बीचमा एलिमेन्ट डिफाइन गरेर पाँचवटा नोड र चारवटा एलिमेन्ट डिफाइन गरेर गरे अब यसले खासमा क्याल्कुलेसन कसरी गर्ने रहेछ भने आई र जे हामीले दिएको हो नि लाइनमा आई र जे भन्नुको अर्थले के गर्छ इच इन्डिभिजुअल एलिमेन्टमा आई र जे भनेपछि नोड 1 र 2 मा भ्यालु क्याल्कुलेट गर्छ त्यो कसरी क्याल्कुलेट गर्छ भने हामीले यहाँ 316 दिएछौं भने त्यसले के बुझ्छ मलाई बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्नुपर्ने हो यहाँ क्याल्कुलेट गर्छ यो दुईटा नोडमा क्याल्कुलेट गर्छ र एभरेज मान्छ थ्रु आउट द एलिमेन्ट अनि यो सबै एलिमेन्टको एभरेज मान्दै हामीले बढी नम्बर अफ एलिमेन्ट्स लियौं भने यो एउटा फाइन इन्क्लाइन लाइन जस्तो देखिन्छ चारवटा मात्र एलिमेन्ट लिएर गयो यसले के गर्यो त आई र जे को बीचमा एभरेज लियो आई र जे को एभरेज लियो आई र जे को एभरेज लियो भनेपछि हामीले के गरेका थियौं अघि पाँचवटा नोड डिफाइन गरेर चारवटा एलिमेन्ट डिफाइन गर्यो अब त्यसले के गर्छ थ्रु आउट द एलिमेन्ट एभरेज भ्यालु लिएर गर्यो त्यस्तो गर्दा के भयो त हामीलाई स्ट्रेट लाइन यो रेक्टेंगुलर ब्लक जस्तै देखियो त्यो भ्यालु तर सेम प्रब्लमलाई मैले की पोइन्टहरु डिफाइन गरेर मल्टिपल नम्बर अफ एलिमेन्ट्समा मेस गरेर अनि गर्दा हेर्नु त यो थोरै लाइन जस्तो देखिन थालेछ नि यसमा अझ फाइन मेस गर्यो भने के हुन्छ त बढी नम्बर अफ रेक्टेंगुलर ब्लक्सहरु जोडिएर देखिन्छ यसो हेर्दा लाइन जस्तै देखिन्छ तर यो इन्डिभिजुअल एलिमेन्टमा हेर्नुभयो भने सबै एलिमेन्टमा एभरेज लेख्दै गरेको हो फाइनाइट एलिमेन्टमा जस्तो हामीले पढाएको थियौं नि थ्योरीमा त्यस्तो त्यसैले यो की पोइन्ट्स डिफाइन गरेर लाइन डिफाइन गरेर अनि मेस गरेर गर्दा बेन्डिङ मोमेन्टको रिजल्ट्स बेटर देखाउँछ बेटर के राम्रो देखाउँछ त्यसमा त त्यो नोड मात्र डिफाइन गरेर गर्यो भने त्यसमा बेन्डिङ मोमेन्टको रिजल्ट आउँदै हुन्छ त्यो दुईटा नोडमा एभरेज लिएर अनि सिधै स्ट्रेट लाइन दिन्छ हैन हजुर त्यो मैले यसमा थोरै चेन्ज गरेर राख्छु बरु यसमा की पोइन्ट्स डिफाइन गरेर अनि मेस गरेर आएर त्यो वाला फाइल राख्छु यो फाइलमा एउटा अझ मिस्टेक छ त्यो सच्याएर मैले अर्को फाइल अपलोड गर्छु त्यसको स्टेप हेरेर गर्नु न हस् सर अरु के कसै ठिक छ त्यसो छैन भने अब टुङ्ग्यामा चाहिँ क्लास
थ्याङ्क यू मैले टर्मिनेट गरेँ क्लास थ्याङ्क यू हस् सर हस् हेलो